नमस्कार। जागरण पोस्टको यो विशेष संवादमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा म कार्यक्रम प्रस्तुता विश्व ज्ञवाली रहेको छु। यो विशेष संवादमा आज हामी पछिल्लो समाजमा घटिरहेका बलात्कारका घटना र समाजमा भइरहेका जघन्य अपराधका विषयमा कुराकानी गर्नेछौँ। सँगसँगै पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा पनि हामी यसमा आज कुराकानी गर्न गइरहेका छौँ। र आजको लागि हामीसँग हुनुहुन्छ जनवाहिनी नेपालका संयोजक आदरणीय व्यक्तित्व सामाजिक अभियन्ता शिरोमणि ओझा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ यहाँलाई कार्यक्रम। हजुर, धन्यवाद। पछिल्लो क्रममा सुदूरपश्चिममा जुन घटना घट्यो, बैतडीमा घटेको छ। 17 वर्षीय किशोरी भागीरथी भट्टको चाहिँ जुन बलात्कारपछि हत्या भएको छ, यस विषयमा अलिकति जानकारी गराउनुहोस् न। हुन्छ। सर्वप्रथम त यो हाम्रो जागरण पोस्ट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण श्रोताहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउँदै गरेको यो शिवरात्रि र होली पर्वको शुभकामना छ। अब महिला हिंसा तारन्तार दिन दोगुना रात चौगुनाको स्पिरिटमा राष्ट्रमा बढे, यो चाहिँ सबैलाई अवगत भएको विषय हो। 17 वर्षीय भागीरथी भट्टलाई पनि बैतडी जिल्ला अन्तर्गत चाहिँ सनातन धर्म सांस्कृतिक विद्यालयबाट फर्कदै जाँदाखेरि घर र स्कुलको डिस्टेन्समा 1 घण्टा लामो जङ्गल रहेछ। त्यहाँ चाहिँ वारदातको चाहिँ वस्तुस्थिति मैले बुझेको थिएँ। तत्पश्चात चाहिँ त्यहाँ बलात्कारपछि हत्या भएको पुष्टि भइसक्यो। अब चाहिँ मेडिकल रिपोर्ट पनि आइसक्यो। सामूहिक बलात्कार छ, नीलडामहरू यौनाङ्गदेखि लिएर व्यापक चाहिँ दर्दनाक अवस्था छ। यस किसिमका घटनाहरू के छ भन्नुहुन्छ भनेपछि अपराधीहरूलाई मानसिकता बलियो भयो, मानसपटल बलियो भयो, आत्मविश्वास बलियो भयो। कसरी भयो? निर्मला प्रकरणमा अपराधीलाई हामीले जोगायौँ। अपराधीलाई चाहिँ के त कानुनी कटबारामा ल्याउन सकेनौँ। हामीले जोगायौँ भन्दा पनि सरकारले जोगायौँ। हाम्रा शासकले, हामीले नै चयन गरेका शासकहरूले जोगाए। शासनतन्त्रकै प्रत्यक्ष निर्देशन र चाहिँ उसमा तहकीकात, तहबाटै एभिडेन्सहरू के त नष्ट गर्ने काम भयो, स्वाब पखालिने काम भयो, चाहिँ सीसीटीभी फुटेजहरू नष्ट गरिने काम भयो। त्यहाँ चाहिँ प्रयोग गरेको साइक्लिकको अहिलेसम्म फोरेन्सिक रिपोर्ट छैन, जो जिपरका कञ्चनपुरमा थन्किएर राखिएको छ। कल डिटेलदेखि लिएर यावत कुरा चाहिँ एभिडेन्स नष्ट गर्ने काम भयो। किन भयो? किनभनेपछि शक्ति केन्द्रको कुनै चाहिँ व्यक्ति त्यसमा संलग्न छ भन्ने आशंका पूर्व गृहमन्त्री भीम रावल प्रभाकरले पनि यो कुरो पुष्टि करिब गरिसके। यस अर्थमा के छ भन्नुहुन्छ भनेपछि हामीले यति लामो सङ्घर्षपछि, त्यागपछि, तपाईँ हाम्रो सबैको योगदानले बनेको संविधान, ऐन कानुनले राष्ट्र चल्नुपर्छ भन्ने मूल्य मान्यता हो। ल एन्ड अर्डरले के त चल्नुपर्छ, महिला अधिकार सुनिश्चित हुनुपर्छ, बाल अधिकार सुनिश्चित हुनुपर्छ, श्रमजीवी वर्गहरूको अधिकार सुनिश्चित हुनुपर्छ, मजदुरको, आम भूमिहीन सुकुम्बासीको। तर यहाँ के भइदियो भनेपछि हाम्रो शासनतन्त्रमा न्याय खर्चिलो भयो, न्याय अपारदर्शी भयो। न्याय माग्न कहाँ जाने, कहाँ गुहार्ने, कसरी चाहिँ त्यसलाई चाहिँ एप्लाई गर्ने। बुढो चाहिँ यो जति पनि प्रहरी सङ्गठन हुन् या सरकारी वकिल चाहिँ यो निकाय या चाहिँ न्यायिक क्षेत्र, यो चाहिँ के त भ्रष्टाचारमा चुल्लुम्ब डुब्यो र चाहिँ दण्डित गरिएन। जुन तरिकाले भारतमा दण्डित गरिएको थियो बलात्कारीलाई फाँसीसम्मको, अरब कन्ट्रीहरूमा त्यो किसिमको चाहिँ कोर्रा दिने र चाहिँ फाँसीमा लट्काउने कार्यक्रमहरू जारी छ, चाइनामा छ, हाम्रा मित्र राष्ट्रहरूमा सबैमा। तर नेपालमा यस किसिमको अवस्था देखिएन। हालाकि त्यो संविधानमा व्यवस्था छैन फाँसीको, तर संविधान संशोधनै गरेर भए पनि यी कुख्यात अपराधी मानसिकता बोकेका बलात्कारीहरूलाई हदैसम्मको फाँसीसम्मको सजाय दिनुपर्छ भन्ने आम माग हो। अब यसमा के छ भन्नुहुन्छ भनेपछि आफू राज्यसभामा जान या 2 पद सिर्जना गर्न अध्यक्ष या प्रधानमन्त्री बन्न संविधान संशोधनसम्मका कुरा उठ्ने, जस्तो वामदेव गौतमलाई राज्यसभामा लग्ने या मन्त्री बनाउन संविधान संशोधनै गरिदिने भन्ने हुन्छ। तर महिलाका पक्षमा, बालबालिकाका पक्षमा, यी चाहिँ विदेशिएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनी श्रम ऐनका पक्षमा या चाहिँ सीमाका हकमा, शिक्षा निशुल्कको हकमा, स्वास्थ्य माफिया क्षेत्रबाट बचाउने हकमा यस किसिमका कार्यान्वयन हामी देख्दैनौँ।
यो चाहिँ अहिले प्रहरी परिचालन छ, यही प्रदेशका प्रहरी प्रमुख पनि गएका छन् भन्ने सुनिएको छ। सिबिआईदेखि लिएर सरकारको हरेक संयन्त्र अहिले चाहिँ बैतडी भगरथी पन्तको चाहिँ बलात्कारपछि हत्या भएको वारदात घटना स्थलमा अध्ययन अनुसन्धानमा छ र त्यहाँ मोबाइल मिलिसकेको अवस्था छ। चप्पल अब अध्ययनले के देखाउँछ, यहाँ के छ भने राष्ट्रमा सानालाई ऐन, ठुलालाई चैन, साधुलाई सुली, चोरलाई चौतारी, त्यस किसिमको प्रवृत्ति देखियो नि। जहाँसक्कै चाहिँ कर्णालीमा घटेको घटना होस्, दलित र गैर दलित चाहिँ प्रेमको त्यसमा जघन्य, त्यसमा पनि राजनीतिकरण गर्न खोजियो। राजनीतिलाई अपराधीकरण, अपराधलाई राजनीतिकरण गर्ने, पावर र पैसाको आधारमा के त धरौटी खोलिने, सफाइ पाउने, दर्ता नै नहुने, भनसुन गरेर मिलाउने यावत कुराहरू। अब यही तराईमा हेरौँ, हाम्रो 2 नम्बर प्रदेश लगायत तराईका जिल्लाहरूमा दहेज प्रथाको ठुलो चाहिँ एउटा समस्या छ महिलाहरूमा। पहाडी क्षेत्रमा छाउपडीदेखि लिएर विभिन्न यावत विषयमा के छ भनेपछि महिलाहरू सुरक्षित छैनन् र यसको ग्यारेन्टी सरकारले गर्नुपर्छ। यहाँ सुदूरपश्चिमकै बासिन्दा हुनुहुन्छ हजुर, जुन किसिमको भागीरथी भट्टको हत्या भयो, बलात्कारपछि हत्या भयो र उनको बुबाको 2 महिना अघि मृत्यु भएको थियो। हजुर, र यो पीडा परिवारमा अहिले छँदैछ र सुदूरपश्चिमकै कुराकानी गर्ने हो भने, बैतडीको कुराकानी हो भने 2 दिनको अन्तरालमा फेरि बाबुले 20 वर्षीय छोरीको हत्या गरेका छन्, गलियानी हत्या गरेका छन्। यिनी विषयहरू निर्मला पन्थ परगना जस्तै सेलाउँदै जाने हुन् कि कसरी चाहिँ अगाडि बढ्ला यहाँको विचारमा? हो, त्यस कारणले निर्मला प्रकरणमा निर्मलाले न्याय पाइनन्। 13 वर्षीय बालिका बलात्कारपछि हत्या भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले कभरेज गर्यो, युएनसम्म कुरा उठ्यो, सबै चाहिँ यत्रो चाहिँ त्यहाँ शहीद पनि भए, घाइते पनि भए आन्दोलन गरेर। म आफै पनि सरिक थिएँ। अहिलेसम्म के त त्यसको अत्तो न पत्तो त्यो सुमस्याम गरिदिए त्यो घटनालाई। किन गरे भनेपछि त्यसमा चाहिँ ठुलो हात देखियो। गृह मन्त्रालय र सिंहदरबारकै एउटा चाहिँ कुनै चाहिँ शक्ति त्यसमा लाग्यो र चाहिँ प्रारम्भिक तह जुन चाहिँ अध्ययन हुन्छ तहमै त्यहाँ नै प्रमाण नष्ट गरिदिएपछि अब के त अब चाहिँ दोषी त ऊ भइ नै हाल्ने भयो। त्यस कारणले अब त्यही घटना यो चाहिँ भगीरथी भट्टको हकमा पनि नदोहोरियोस् भन्ने कै कारणले अहिले हामी आन्दोलित छौँ, क्याम्पेनिङ गरिरहेछौँ, हरेक मिडियामा यसको दबाब बनाइरहेछौँ। जहाँसम्म यो घटना चाहिँ दोषी प्रमाणित हुन्छ, यस अर्थमा हुन्छ कि अब पहिला भने जस्तै सानालाई ऐन, ठुलालाई चाहिँ सबलाई बराबर हुनुपर्छ। अपराधी जोसुकै होस्, एउटा सर्वसाधारण नागरिक होस् या चाहिँ तपाईँको चाहिँ बहालवाला प्रधानमन्त्री नै किन नहोस्, त्यो घटना घटित जुन ढङ्गले भएको छ त्यहाँ निश्चित रूपमा त्यो अपराधी पत्ता लाग्छ। हो, कुरा हाम्रो अझै निर्मला प्रकरणमा जान्छ के भागीरथी भट्टले न्याय पाउँछिन्, निश्चित रूपमा पाउँछिन्, ग्यारेन्टेड कुरा हो त्यो। आज नपाए 1-1.5 महिनापछि त्यो रहस्य बाहिर निस्किन्छ। 1-1.5 महिनापछि ग्यारेन्टीका साथ उनले चाहिँ न्याय पाउँछन् भन्ने कुरा यहाँले कसरी स्पष्ट गर्न सक्नुहुन्छ? यस अर्थमा निर्मला पन्थले अहिलेसम्म न्याय पाउन सकेकी छैन, निर्मलाको परिवारले न्याय पाउन सकेको छैन कि भागीरथीको घटनामा चाहिँ के हिसाबले चाहिँ यहाँले? मैले यस अर्थमा भने हो कि शक्ति केन्द्रको व्यक्ति नै निर्मला प्रकरणमा सक्रिय हो, वारदात घटाउने पीडक नै चाहिँ शक्ति केन्द्रको व्यक्ति हो र त्यो अर्थमा गृह मन्त्रालय नै परिचालित भएर टोटल एभिडेन्स नष्ट गरिसकेको अवस्था निर्मला प्रकरणमा हो। जस्तो धनगढी एयरपोर्टदेखि लिएर ओपेरा होटल, यात्रिया बजार छ, त्यहाँ सीसीटीभी फुटेजहरू यावत कुरा छ, घटनाक्रमहरू त्यहाँ थुप्रै हाम्रा अभियन्ताहरू, मिडियाकर्मीहरू पुगिसके, युएनका प्रतिनिधि आइसके, सबै कुरो प्रमाण जिरोमा पुगाइसकेका छन्। त्यस अर्थमा त्यहाँ अब के छ भनेपछि अनुसन्धान गर्न गाह्रो भयो, शासकहरू चुके, शासकहरू के त अब त्यस किसिमले चाहिँ अपराधलाई प्रश्रय दिन पुगे। अब त्यहाँ चाहिँ जो हाम्रो भागीरथी भट्टको हकमा जहाँसम्म अपराध चाहिँ कुनै सर्वसाधारण नागरिकले गरेको हुन सक्छ भन्ने सम्भावित छ। त्यहाँ कानुन फेरि सबैको लागि बराबर हुनुपर्छ, प्रधानमन्त्री होस् या एउटा नागरिक होस्, त्यहाँ एकदम त्यो सार्वजनिक हुने विश्वास छ मलाई। यस अर्थमा कि त्यहाँ पनि त्यो रोल त्यो देखिया छैन, केही चाहिँ होला, केही त्यहाँ चाहिँ अपराधी पत्ता लाग्नुपर्छ भन्ने नै दबाब हो।
त्यसकारणले राष्ट्रमा के छ भनेपछि अहिले चाहिँ अन्धेरी नगरी चौपट राजा जस्तै यहाँ चाहिँ शासनतन्त्र अगाडि सर्यो। सीमामा मिलोमतोमा अतिक्रमण हुन थाले र खुफिया एजेन्सी भारतको निर्वाचित प्रधानमन्त्रीद्वारा चलाइने गृहमन्त्री र रक्षा मन्त्रीकै निर्देशन नमान्ने रले यहाँ एमबीसी थाप्ने र चाहिँ मुख्य मेजर पार्टीहरूलाई परिचालित गर्ने जस्तो संविधान जो किसिमको कु भन्ने अहिले बाहिर हल्ला या मतलब कुरो उठ्या छ। यसको 15-20 दिन पहिला प्रमुख र विदेश सचिवले भ्रमण गरे। त्यस किसिमको अब ल कालापानी लिपुलोक लिम्पियाधुरालाई पनि एग्रिमेन्ट गर्ने र चाहिँ सकेसम्म यसलाई चाहिँ हिन्दू राज्य घोषणा गर्ने यो आरएसएस थ्रो यो अहिले चाहिँ यो हिन्दुत्वको गोटी मोहन भागवत र हाम्रो नरेन्द्र मोदीकै सहोदर भाइ अहिले विश्व हिन्दू महासङ्घकै अध्यक्ष हुनुहुन्छ। यस किसिमको हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा त सबै सहमत छन्। यी त सब हिन्दू हुन्, यसमा हामी सहमत छौँ, हुनुपर्छ। तर त्यो आधारमा यहाँ राजनीतिक गोटी खेलिनु हुँदैन। नेपाल आफै सनातन हिन्दू राज्य हो। पौराणिक कालदेखि ब्रह्मा विष्णु महेश्वरको आदिम वेद जो 18 पुराण 4 वेद 18 पुराण छन् नेपालमा, यसको सृष्टि देव व्यासकै जन्म यहीँ भएको हरेक तथ्य किम्वदन्तीले चाहिँ पुष्टि गर्छ कि ओमकार परिवारभित्रको ठुलो समूह विश्वको यो चाहिँ क्रिस्चियन पछि ठुलो धर्मावलम्बी ओगटेको, मुस्लिम पछि बुद्ध, यही हाम्रो कपिलवस्तु नजिकै छन्। तर भारतले त्यस कारणले के छ भन्नुहुन्छ भने चाहिँ विषयवस्तु अहिले अब सीमाका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा हैन, यी कृषिका कुराहरू यावत कुरामा अब सरकारहरू चुकेका छन्। र अहिलेको राजनीतिक घटनाक्रमलाई यहाँले कसरी लिइरहनु भएको छ? अबको दुई तिहाईको सरकार अब फुटको सङ्घर्षमा पुगिसकेका छ। अहिलेको राजनीतिक घटनाक्रम सरकारले आरोप प्रत्यारोप लाउँदै हिँडिरहेका छन् कि अब तिहाईको सरकारबाट जनताले धेरै यसमा के छ भन्नुहुन्छ? समृद्ध नेपाल सुखी नेपालको अभियान कहाँ छ? यसो प्रचण्ड र ओलीजीमा एग्रिमेन्ट भयो 2.5 सालमा प्रधानमन्त्री साट्ने एग्रिमेन्ट भइसकेपछि पार्टी एकता भयो। उहाँहरूले एउटा सैद्धान्तिक एकता थिएन, पदीय एकता हो त्यो। अब त्यसपछि केपी शर्मा ओलीले अब चाहिँ नदिइसकेपछि नम्बर 1 को अध्यक्ष केपी, 2 को प्रचण्ड भइसकेपछि उहाँ चाहिँ रुष्ट हुनुभयो र चाहिँ गुटबन्दीमा लाग्नुभयो। अब उता माधव र केपीजीको चाहिँ वैमानस्यता र चाहिँ झगडा त इतिहास पुरानै थियो। त्यो क्याम्पेन अब झलनाथ खनालको त आक्रोशै थियो राष्ट्रपति नबनेको। सबको चाहिँ के त त्यो किसिमको मानसिकता बनिसकेपछि अब चाहिँ केपी शर्मा ओलीले विधानमा लेखेको छ 6 महिनामा एकचोटि बैठक राख्ने केन्द्रीय समितिको। यहाँ 3-3 वर्ष हुन थाल्यो, उहाँहरूको केन्द्रीय कमिटी हजारौँको बन्यो, त्यो एकचोटि पनि बैठक सम्पन्न भएन। करिब एकचोटि बस्यो, बिना निष्कर्ष त्यस्तै टुङ्गियो। सचिवालय र चाहिँ थाई कमिटीमा अल्पमतमा परिसकेपछि, केन्द्रीय समितिमा अल्पमतमा परिसकेपछि, 2.5 सालको एग्रिमेन्ट कार्यान्वयन नगरिसकेपछि 2 अध्यक्ष पद सिर्जना गरेर एकदमै भाँड भैलो नेकपा भित्र भइसकेपछि अन्ततोगत ल अविश्वासको प्रस्ताव भोलि आउँछ सम्भवतः भन्ने जानकारी पाइसकेपछि रकै इसारामा अब राष्ट्रपतिज्यू त अब मान्नु नै हुने भइ नै हाल्नुभयो। केपी शर्मा ओलीज्यूले जे भने त के त संसद विघटन भएको हो। के त संविधान सभा लामो सकसपछि एक संविधान सभाको चुनाव भयो, त्यसपछि 4 वटा कम्युनिस्ट प्रधानमन्त्री बने, त्यसपछि दोस्रो संविधान सभाको चुनाव खिलराज रेग्मीले गराइसकेपछि बनेको सुशील कोइराला सरकारले बडा मुस्किलले संविधान जारी गर्यो। यसमा भारतीय चाहिँ एजेन्टहरू सक्रिय भयो, फरक मत राखे, मधेसमा त्यत्रो आन्दोलन भयो। विश्वकै सबैभन्दा ठुलो संविधान सभा बन्यो हाम्रो चाहिँ, त्यत्रो चाहिँ 600 कति ऐतिहासिक संविधान सभा बन्यो। 68 सदस्यीय क्याबिनेटसम्म झेल्यो नेपाली जनताले। त्यस किसिमको चाहिँ रस्साकस्सी र खर्चको चाहिँ दोहन भएर आएको संविधान हैन, त्याग तपस्या र बलिदानबाट आएको संविधानमाथि अहिले धारा 76 र 85 को व्यवस्था छ। त्यसमा कि ABCD गरेर सांसदमा छलफलमा प्र्याक्टिसमा लग्नुपर्ने हुन्छ। केही चाहिँ प्रधानमन्त्रीलाई अप्ठ्यारो भयो, अल्पमत पर्यो या यावत विषय, उहाँले सांसदमा नलगिकनै पहिल्यै सोझै चाहिँ 47 सालको संविधानै हो भन्ने जस्तै, जसरी 47 सालको संविधानलाई टिकेर शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला, मनमोहन
जगमोहन अधिकारीज्यूले 3 पटक कु गर्नुभएको होइन कि त्यो विघटन गर्नुभएको त्यो बेला वैधानिक व्यवस्था थियो कि धारा 43 मा व्यवस्था रहेछ त्यो अब संविधान यसो पल्टाउँदै जाँदाखेरि हामीले पनि यो त मैले भन्दा पनि अब संविधानविदहरूले व्याख्या गरेका छन् 4 वटा रिटायर प्रधान न्यायाधीश जस्तो सुशीला कार्की लगायतहरूले नोटिसै जारी गरे चाहिँ कानुनविद चाहिँ संविधानविदहरूले हेर्नुस् यो वास्तवमा कु नै हो जसरी 17 सालमा कु राजा महेन्द्रले गर्नुभयो जसरी 59 सालमा राजा ज्ञानेन्द्रले कु गर्नुभयो त्यही किसिमको एक राजनीतिक कु हो चुनाव भनेको यही जसरी म्यानमारमा अहिले सेनाले कु गर्यो र 1 वर्षपछि चुनाव गर्छु भनेको छ नि त्यो चाइनाको इशारामा भएको कु हो म्यानमारमा चाइनाको इशारामा म्यानमारमा कु हो भर्खर सेनाले गर्यो आङ सान सुचीलाई थुन्यो राष्ट्रपति नजरबन्दमा छ त्यही यो भारतको इशारामा भएको कु हो अब यसमा एग्रिमेन्ट त्यो कालापानी लिपुलेक लिम्पियाधुरालाई अब जो नक्साङ्कन भयो त्यो फिर्ता हुन्छ फिर्ता त पाठ्यक्रमबाट गरि नै हाल्नुभयो उहाँले या त एग्रिमेन्ट साइन हुन्छ त्यस किसिमको राजनीतिक घटनाक्रम नेपालमा अस्थिर रूपले अगाडि बढेको छ यसको विकल्प के हो भनेपछि हामीले सडकमा आवाज बुलन्द गर्नुको विकल्प छैन सडकमा आवाज बुलन्द गरेर आन्दोलन गरेर मात्रै अराजकता निम्त्याएर मात्रै कि यो संविधान पुनर्स्थापन हुन सक्छ त अब के गर्न सक्छौं त हामी अब ल केपी शर्मा ओलीज्यूको कदम वैधानिकै भयो ठीक छ चुनाव घोषणा गर्नुभयो अब त्यसमा अब मुख्य शक्ति माधव प्रचण्ड र कांग्रेस नेपाली कांग्रेस यदि नआइदिने हो भने चुनाव हुन्छ र ज्ञानेन्द्र शाहले पनि त चुनाव गराउनै खोजेका हुन् त्यहाँ दलै सहभागी भएनन् त्यस किसिमको चाहिँ अस्थिर अवस्था आयो गोलबन्द गर्नु पर्यो कम्तीमा प्रधानमन्त्री देशको भइसकेपछि त्यसरी चाहिँ सडकमा लाखौं जनता उतारेर त हिँड्नु भएन नि भनेपछि प्रधानमन्त्रीले जे गर्न पनि छुट्छ नेपाल जे गर्न अब लाखौं जनता चितवन बुटवल धनगढीमा उतारिदिनु हुन्छ वहाँ नेपाल सरकारको पैसा कहाँबाट आउँछ कोही चाहिँ निशुल्क चाहिँ उडान त भरान चाइना भारत र अमेरिकाले गर्ने हैन हाम्रो तपाईकै यो क्यामेरा चलिराकै या हामीले नै यो सबै कुरोबाट यो फोनबाट इन्टरनेटबाट सबैबाट ट्याक्स सबमिट हुँदा हुँदै त्यता जाने न हो अब त्यसमा के त बडो अपारदर्शिता भयो त्यस किसिमको असक्षमता भयो अनभिज्ञता भयो राष्ट्रले निकास चाहिएको थियो निकास हुँदै विकास हामीले के हो भनेपछि हामीले बाहिर जाँदैखेरि तरकारी हामीलाई सुलभ चाहियो ठीक ग्यास चाहियो सुलभ पेट्रोल चाहियो हामीलाई के त शिक्षा सशुल्क चाहियो स्वास्थ्य सशुल्क चाहियो हामीलाई समयमा गर्भवतीलाई एम्बुलेन्स चाहियो बालबालिकालाई बाल अधिकार यहाँ सबै होटलमा बाल मजदुरहरू छन् महिला बेरोजगारी छन् सबै होटलमा 1500 1000 2000 बालबालिकालाई त अब बालबालिका मैत्री नेपाल बनाउने भनेर घोषणा नै सरकार के भन्दैन सरकारले त खुला आकाश मुनि अब कोही सुत्दैन भोको पेट कोही सुत्दैन बाल मैत्रीपूर्ण राष्ट्र हुन्छ महिला हिंसा मुक्त राष्ट्र हुन्छ सीमामा अतिक्रमणै हुँदैन एसएसबीले दमनै गर्दैन भने अब अहिले चाहिँ यो अभियानै सामाजिक अभियान त कुन संस्थाले अभियानै चलाएर कतिको उद्धार गर्यो त कति नेकपूर्ण कार्य आफ्नै बलबुतामा होइन र गाई पशु छाडा चौपाए कत्रो समस्या आइसक्यो अहिले रोडमा धपाइदिने राष्ट्रिय गाई भनिया छ हैन त्यसको सम्मान हिन्दू धर्ममा पनि गाईलाई एउटा महत्त्वपूर्ण लक्ष्मीको रूपमा लिइन्छ अहिले हेरौं पश्चिमतिरको बजारहरुमा हजारौं गाईको त्यहाँ हत्या भइराछ कतिले भिरबाट खसाउने देखि लिएर त्यो चाहिँ कटिङ सेन्टरमा रातोरात बेच्ने देखि लिएर यावत विषयमा सरकार स्थानीय सरकारहरु चुक्या छन् वन वैज्ञानिक वनका नाममा वनहरु कटानी भइराछन् मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिने वन फडानीकर्ता तस्करलाई लगेर वन मन्त्री बनाइदिने केन्द्रीय सदस्यको भ्याकेन्सी खोल्ने रोजगारीको भ्याकेन्सी छोडेर यहाँ 2-2000 केन्द्रीय सदस्य यहाँ एउटै दललाई म दोष दिइरा छैन कि ट्रेन्ड यस्तो विकसित भयो कि अब चाहिँ हामी विश्वकै जनजन गरिबको सूचीमा जनजन हाम्रो चाहिँ जीडीपी घट्दै जाने प्रति व्यक्ति आय घट्दै जाने अर्थतन्त्र तहस नहस हुँदै जाने शिक्षा स्तर कम हुँदै जाने चाहिँ अपराध जनजन चाहिँ तथ्य नेपाल प्रहरीले नै सार्वजनिक गरेको बढ्दै जाने भनेपछि हामी युवाले सचेत हुनु जरुरी छ अब अहिलेकै हाम्रो भुटान कति माथि पुगेको छ त है अर्थतन्त्रको हिसाबले
हो राजनीतिक हस्तक्षेप त्यहाँ चाहिँ छ निश्चित रूपले भारतको, तर भुटानको अहिले नेपालको दोगुना तेगुना भइसकेको छ। श्रीलङ्काको प्रति व्यक्ति आय, त्यहाँको शिक्षा स्तर, सडकहरू, त्यहाँको स्वास्थ्य क्षेत्र र चाहिँ नेपाल यस्तो देश हो जो 1947 मा भारत आजाद भयो, 1949 मा चाइना आजाद भयो, त्यहाँ चाहिँ माओ त्से-तुङले जनगणतन्त्र घोषणा गरे, यता चाहिँ महात्मा गान्धीको आन्दोलनले अङ्ग्रेज भगायो र 2007 सालमा यहाँ त्रिपक्षीय सम्झौता आएर प्रजातन्त्र उदय भयो। त्यसपछि ती दुई राष्ट्र कहाँ पुगे, हामी कहाँ छौँ? हामी अस्थिरतामै छौँ, अझ चुनावै गराइरहेछौँ। 30 वर्षीय पञ्चायती झेल्यो नेपाली जनताले, 104 वर्षीय राणातन्त्र झेल्यो, हुँदा हुँदा अब ओली तन्त्र पो झेल्नु पर्ने हो कि? अझै यहाँ चाहिँ के त राजनीतिक स्थिरता छैन। उद्योगीहरूलाई उद्योग गर्न चाहिँ यहाँ चाहिँ लगानी गर्न उहाँहरू हिचकिचाइराख्नु भएको छ। यहाँ चाहिँ शिक्षाको नाममा चरम चाहिँ के त शोषण भइरहेको छ, आर्थिक रूपले हरेक हिसाबले, चाहिँ मेडिकल माफिया हुन् या चाहिँ प्राविधिक शिक्षाहरू हुन् या चाहिँ निजी शिक्षालयहरू हुन्, सरकारी शिक्षालयहरू तहस नहस गर्ने काम भइरहेछ। यो चाहिँ सरकारी चाहिँ उद्योग संरचनाहरू यावत चाहिँ निकायहरूलाई तहस नहस गर्ने, निजी विषयवस्तुलाई प्राथमिकता दिने, किसान मारा प्रवृत्ति अगाडि सर्ने। अब केजरीवालले त देखाएकै हुन् नि आम आदमी पार्टीबाट, उहाँले त निःशुल्क पानी दिनुभयो त्यत्रो दिल्लीमा, बिजुली दिनुभयो, पुरै बोर्डिङ स्कुल अहिले निरुत्साहित छ। इङ्ग्लिस माध्यमद्वारा प्रत्येक सरकारी स्कुलमा पढाइ हुन्छ। त्यही स्थानीय एजेन्डाले आम आदमी पार्टीले 3 चोटि सरकार बनाइसक्यो। त्यहाँ करिब 22-23 मुख्यमन्त्री, प्रधानमन्त्री, बिजेपी अध्यक्ष अमित शाह लगायतको सबै शक्ति त्यहाँ प्रयोग भयो दिल्लीको चुनावमा, तर पनि त्यहाँ 2 सिट मात्रै आयो एमएलए भन्नाले विधायक, अरू जम्मै केजरीवालको, कांग्रेस त शून्य। भनेपछि जनता कामबाट विश्वस्त हुँदा रहेछन्। हेर्नुहोस्, यो कामबाट के त परिणाम देखाउन सकेनन् यी मौजुदा दलहरूले। अब प्रतिबद्धता त अहिले हामी यदि पल्टायौँ भने नेकपाको घोषणापत्र त्यसमा के नछ र? वाइफाई निःशुल्क होला, सीमा सुरक्षा होला, पानी निःशुल्क होला, रेल सेवा होला, त्यो यावत विषय होला। त्यसको 5% 10% पनि के त बाहिर आएको अवस्था छैन। त्यसकारणले हाम्रो माग के हो भनेपछि तपाईहरुले नै गरेका प्रतिबद्धताहरू कम्तीमा कार्यान्वयन चरणमा जानुस् र चाहिँ जुन चाहिँ म्यान्डेट लिएर चुनावमा जानुभयो र 2/3 बहुमत दियो नेकपालाई, जनताले त दियो नि, जनता त इमानदार रहेछ, दियो त। यहाँ चाहिँ अब चाहिँ स्थिति चाहिँ झनै अराजक भयो, झनै निर्मला प्रकरण फस्टायो, चाहिँ ललिता निवास जग्गा प्रकरणहरू आए। यी चाहिँ अहिलेका अर्थमन्त्रीज्यू मुछिनु भयो विष्णु पौडेलजी, त्यहाँ चाहिँ त्यो ललिता निवासमा सुनकाण्डहरू मौलाए, ओम्नी प्रकरणहरू, यी चाहिँ यावत कुराहरू चाहिँ तपाईको के त झन्झनै बढ्दै गए। अब अहिले त झन् भगरथी भट्टलाई नै बलात्कार गरेर चाहिँ त्यहाँ हत्या छ। अब त्यसको छानबिन कति अगाडि बढ्छ। त्यसकारणले उत्तरी चाइनातर्फ र पूर्व पश्चिम दक्षिणबाट भारतको यस किसिमको फ्री तिब्बतको मुद्दालाई लिएर सीआईएले भारतलाई भड्काउने, रले यहाँ रुलिङ गर्ने एमबीसी थ्रु। उता चाइनाले के त ल यो तिब्बतको भूभाग जम्मै उत्तरी हिमाली क्षेत्र जोडिएको हुँदा त्यो एमबीसीले पनि यहाँ चाहिँ एक्टिभिटी गर्ने र चाइनाको र इन्डियाको त अब त्यो लडाई छँदै नै छ। 1962 मा भयो, पटक पटक भयो, अहिले पनि भयो। लेह लद्दाख, जम्मू कश्मीरमा त पाकिस्तान हो, लेह लद्दाखतिर सबैतिर त्यो किसिमको आर्थिक भिडन्त चाहिँ सैनिक भिडन्त, यो किसिमको कोल्ड वार या चाहिँ सैनिक वार उहाँहरूको छँदैन। त्यो क्रीडम स्थलमा हामी अहिले पिल्सिरहेछौँ। जसरी प्रधानमन्त्रीले चाहिँ नक्सामाथा आफ्नो नेपालको पुरै भूभाग त समेट्नु भयो, कालापानी क्षेत्रलाई समेट्नु भएको छ। वास्तवमै नेपाली जनताले कालापानी क्षेत्र नेपालतर्फै आएको अनुभूति गर्न पाउला, जबकि प्रधानमन्त्रीले हरेक भाषणमा भन्दै जानु भएको छ हामी नक्सा मात्र छाप्ने हैन, जमिनै फिर्ता ल्याउँछौँ भनेर। त्यो भन्ने कुरा हो। हेर्नुहोस्, प्रधानमन्त्रीज्यू सम्भव छ यो? प्रधानमन्त्रीज्यू के भन्नुहुन्न उहाँ त अहिले अब के भन्नु, प्रधानमन्त्री जोकरको भूमिका छ उहाँको। हेर्नुहोस्, उहाँको नक्कली राष्ट्रवाद, उहाँ एकदम नाटक हाँस खेल ठट्टाइ। अब दुईजनाको झगडा भयो, प्रचण्ड र ओलीको जुवारी चलिरहेको देशमा। हेर्नुहोस् कत्रो यहाँ सडकमा प्रदर्शन भइरहेछ, कोरोना भन्यो, कोरोना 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 भन्यो, र्याली भइरहेछन्। ओलीको पक्षमा त्यही लकडाउन, जुन बेला नेपाली जनता
घरभित्रै थुनिया थियो। त्यो बेला ओलीको पक्षमा र्याली निस्किन्थ्यो। हेर्नुहोस्, प्रधानमन्त्रीको पक्षमा के यो चाहिँ त्यो गुटले त्यही बेला जुन बेला लकडाउन थियो चरम रूपले भनेपछि अहिले यस किसिमको चाहिँ करोडौँ आतताय अपचलनहरू भयो। त्यसको बेला प्रधानमन्त्रीज्यूले के बोल्नुहुन्छ के बोल्नुहुन्न त्यसमा कुनै तुक छैन। अब जहाँसम्म कालापानी लिपुलेखको कुरा उठाउनु भयो, त्यो त विषय के हो भनेपछि विज्ञप्ति जारी गर्दा समेत कसले साइन गर्यो त्यो अत्तोपत्तै लागेन र चाहिँ कम्तीमा यहाँको परराष्ट्र मन्त्रीले हैसियतै राख्दैन। त्यहाँ चाहिँ परराष्ट्र सचिवलाई भेट्ने त्यो किसिमको डिलिङ हैसियत राख्दैन। भौतिक हैसियत त खडा हुन्छन् परराष्ट्र मन्त्री। अहिले जसरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भारत भ्रमणमा जानु, परराष्ट्र मन्त्री कुनै पनि देशमा भ्रमणमा जाँदाखेरि त्यहाँको प्रधानमन्त्रीले अनिवार्य भेट्नुपर्ने यो नियम पनि छ, तर उहाँले समय दिनु भएन मोदीजीले। त्यसो छ। त्यस किसिमले मुख्य कुरो यहाँ मन्त्रीबाट राजीनामा दिनुपर्छ, सरकार ढलिहाल्छ, समर्थन सबै यहाँ चाहिँ प्रष्ट भइसक्यो। जस्तो नजिकै छ यहाँ हाम्रो सुस्ता होइन, सुस्ता बरगाँडभन्दा करिब 70-80 किलोमिटर तल गइसकेपछि हामी यदि चाहिँ त्यो नाउँमा चढ्यौँ 40-45 मिनट पारि 100-150 मुस्लिम परिवार छ त्यहाँ, नागरिकताधारी छैनन्। हामी पुग्यौँ त्यहाँ के छ अवस्था भनेपछि नेपाल सरकारले आफ्नै भूमिलाई सुरक्षा गर्न सकेका छैन। त्यहाँ बिना हतियार सशस्त्र बसिया भए एक ठाउँ मैले भने एउटा चौधरी थरका सशस्त्र प्रहरीको असह्य हुनुहुन्थ्यो पश्चिमतर्फ। किन यो हतियार तपाईँले बोक्नु भएन? होइन, यो निर्देशन छ। कसको निर्देशन? जिल्लाबाटै। एसएसबीले पुरै कब्जा गरेर क्याम्पै राखेका छन्, उहाँहरू त्यस किसिमले ड्युटी छ। हेर्नुहोस्, र त्यहीँका केही राष्ट्रवादी मुस्लिम परिवारहरूले अलिकति संरक्षण गरेका छन् नेपाली भूमि। यस किसिमको सीमान्त कृत्यहरूले त रक्षा गरेकै छन्, तर शासकहरूले यो सुस्ताको कुरा होस् या चाहिँ तपाईँको कर्णाली राजापुरको कुरा, यी बाँधहरूका कुरा जस्तो तौलियाको तेल, यी चाहिँ हजारौँ किसान यहाँ प्रभावित छन्। 5 नम्बर प्रदेशकै म कुरा गरिरहेको छु। फेरि 7 नम्बर प्रदेशमा बेग्लै समस्या छ, 2 नम्बर प्रदेशमा बेग्लै समस्या छ। देशभरि हामी पुग्यौँ, कालापानीदेखि लिएर कोशी ब्यारेजसम्म ठाउँ ठाउँमा अनधिकृत मापदण्ड विपरीत ब्यारेजहरू बनाउने, भौतिक संरचना निर्माण गर्ने र चाहिँ तपाईँको चाहिँ क्याम्पहरू स्थापना गर्ने, रेकी गर्ने, नेपाली युवालाई गोली हान्ने, जस्तो दोधरा चाँदिनमा गोली हान्यो केलुवारलाई। हामी पुग्यौँ त्यहीँ अस्पतालमा भर्ना, सिडिओ र एसपीको अनुपस्थिति र चाहिँ नेपाली महिलालाई दुर्व्यवहार गर्ने, नेपालमा आएर चाहिँ डकैती गर्ने, डाका हाल्ने काम पनि हुँदो रहेछ। हेर्नुहोस्, त्यहाँका पुलिस र एसएसबी हतियार दिएर अहिले अलिअलि रोकिया छ। त्यो किसिमको पनि स्थानीय जनताबाट हामीले पायौँ प्रतिक्रिया। चाहिँ लाल पूर्जामा जमिन नेपालको छ, भोग चलन भारतको छ, त्यो त हजारौँ ठाउँ छ। हेर्नुहोस्, यहाँको बाली नाली काटेर लगिदिने त्यो टाटरगञ्ज सरदार छ उता। यस किसिमका समस्या सीमामा छन्। यो मर्म र भावना पीडा के त अब मिडियामा हामी सामान्य बोलिरहेछौँ र ग्राउन्ड जिरोमा पनि पुगेका छौँ, भन्ने ठाउँमा भनेका छौँ। हामी मात्रै होइन कि अभियन्ताहरू तपाईँ हामी सबै पुगेका छौँ, तर शासकहरू गर्दैनन्। के गर्ने? त्यस किसिमको इजरायलको जस्तो राष्ट्रवाद हुनु पर्यो कि कम्तीमा पाकिस्तानको जस्तो राष्ट्रवादी जरुर बरु भोकले मर्नु पर्यो, तर राष्ट्रियताको सन्दर्भमा एक हुनुपर्छ भन्ने हामी सबैको मूल्य मान्यता हो। तर यहाँ के छ भनेपछि अब र एमबिसी थ्रु सबै परिचालित यी तराईका सिडिओहरू पनि त्यही किसिमले आउँदा रहेछन्, एसपी पनि त्यही किसिमले आउँदा रहेछन्। हेर्नुहोस्, यी चाहिँ यी हरेक कुराहरू तराईमा जे जस्तो भइरहेछ, यो सबै यी चाहिँ धार्मिक मठ मन्दिर हुन् या चाहिँ यहाँ चाहिँ प्रशासनिक निकाय या चाहिँ कुनै पनि त्यो चाहिँ इसारामा हुने हुँदा यी शासकहरूले जबसम्म सार्वभौम सत्ता सम्पन्न अखण्ड अविभाज्य राष्ट्र नेपाल हो, हाम्रो सहदर पञ्चशील सिद्धान्तको आधारमा चल्नुपर्छ, युएलले जुन व्यवस्था गरेको छ त्यो व्यवस्थाको आधारमा चल्नुपर्छ भन्ने महसुसीकरण व्यवहारमा उतार्नुहुन्न र चाहिँ जुन औपनिवेशिकताबाट माथि उठ्नुहुन्न, तबसम्म यस किसिमका समस्या अविरल रूपले जारी नै रहनेछन्। सुस्ता जस्ता, कालापानी जस्ता, प्याराताल जस्ता या कोशी ब्यारेज जस्ता या चाइनातर्फको अवस्था छ। कारण त त्यही हो नि। चाइनालाई आफ्नो स्वार्थ छ, व्यापारिक भारतलाई आफ्नो स्वार्थ छ, अमेरिकालाई आफ्नो स्वार्थ छ। यहाँ लडाइँ भइरहेछ, प्रयोगको भइरहेछन् केही चाहिँ राजावादी उदारवादी शक्ति, कम्युनिस्ट शक्तिहरू, दक्षिणपन्थी शक्तिहरू एक किसिमको प्रतिकूलता ल्याउने नेपालमा, अस्थिरता ल्याउने। त्यस प्रतिकूलता र अस्थिरताको कारणले नेपालको अर्थतन्त्र तहस नहस हुन्छ, गरिबी हुन्छ, अनात्मनिर्भर हुन्छन्, अशिक्षित हुन्छन् र त्यसबाट चाहिँ हामीहरूले चाहिँ त्यस किसिमको स्वार्थ लिन सक्छौँ।
त्यो सामरिक स्वार्थ चाहे खनिजको स्वार्थ होस्, जल नदी नाला खोला नाला त यी सबै सम्झौतै गरिसकेका छन्। पटक पटक किस्ता किस्तामा टनकपुर सम्झौता होस् या यो चाहिँ तपाईको यो कर्णालीको होस् या नारायणी नदीको होस् या मेचीको, यस किसिमको किस्ता किस्तामा प्रधानमन्त्री पदसँग पटक पटक विभिन्न सरकारले नेपालको एउटा अवस्थालाई बेच्ने काम भइरहेछ। प्रधानमन्त्रीले घोषणा गरे अनुसार वैशाखको 17 र 27 गते चुनाव हुने अवस्था देख्नुहुन्छ तपाईले? यो होइन, हेर्नुहोस्, यो भ्रमको खेती हो। हेर्नुहोस्, प्रधानमन्त्रीले अब चुनाव कसरी हुन्छ हेर्नुहोस्, चुनाव हुनलाई त पहिला त विधि चाहियो हैन। विधि निर्वाचन आयोग त फेरि प्रक्रियामा लागिसकेको छ। निर्वाचन आयोगलाई त धम्काइएको छ, अदालतलाई धम्काइएको छ, प्रभावमा राखिएको छ। हेर्नुहोस्, त्यसकारणले यो चुनाव होइन, उहाँहरूको खालि देखावटी हो। तत्काल राजीनामा दिनुपर्छ, विधि बचाउनुपर्छ, संविधान बचाउनुपर्छ, कानुन बचाउनुपर्छ। बरु त्यो अब हेर्नुहोस्, र्याली लाखौँ उत्रेका छन्, भागीरथी भट्ट निर्मला केसको लागि चुपचाप छन्। उहाँहरू मन्त्री ओलीबाटै वक्तव्य निस्केका छैन अहिलेसम्म यस विषयमा। यस विषयमा कहाँ निस्किनु? तपाईको एउटा चाहिँ तपाईको सामान्य कार्यकर्ता राष्ट्रपति हुनुहुन्छ, उहाँबाट पनि एउटा वक्तव्य समेत जारी भएको अवस्था छ। उहाँहरू हेर्नु सञ्चालक समितिका पदाधिकारी हुनुहुन्छ। यो चाहिँ किसिमको व्यवहार नेपालमा भइरहेको छ प्रष्ट रूपले। जसले वाइफाई फ्रीमा पाइरहेको छैन, चाहिँ निशुल्क शिक्षा पाएको छैन, खानेपानी निशुल्क पाएको छैन, उसले महसुस गर्न सक्छ कि हाम्रो देशमा सरकार होइन, यो सञ्चालक समिति हो, यो लुटतन्त्र हाबी छ, यहाँ डाका भइरहेछ हाम्रो उसमा प्रष्ट रूपले। कोही नेकपाको समर्थक होस् या काङ्ग्रेस होस्, कसको जनतालाई त लोकलाई के चाहिन्छ? सुविधा चाहिन्छ। हेर्नुहोस्, लोकले त कर तिरेर भोट हालेका छन् नि, आफ्नो आफ्नो भिजन होला, मान्यता होला, आफ्नो ठाउँमा छ। कम्तीमा महिला सुरक्षा हुनु पर्यो, सबै सशुल्क हुनु पर्यो। अब नगदे बाली चाहिँ उखुलाई भनिन्छ, पढ्यौँ तपाईँ हामीले, त्यही नगदे बाली आफ्नै बेचेको उखुको पैसा चाहिँ लिन टाउको फोड्नु पर्यो, शहीद हुनु पर्यो, 6 महिनामा चिसोमा सुत्नु पर्यो। यस्तो देशमा अब चाहिँ हामीहरूले पनि चुप लाग्नु हुँदैन, ठाउँ ठाउँबाट आवाज बुलन्द गर्नै पर्छ। हेर्नुहोस्, यो हरेक ठाउँमा छ। मलखाद बिउ बिजन कृषि सामग्री कृषि ज्ञान केन्द्र मार्फत सेटिङको आधारमा अनुदान गइरहेछ, कमिसनको आधारमा अनुदान गइरहेछ। यी जति पनि कृषि विकास बैंकले लोन प्रभावित गरिरहेछ, यो सब चाहिँ यो गैर कृषकहरूलाई मिलिरहेछ। हेर्नुहोस्, वास्तविक किसानलाई मलखाद अनुदानको साथ मिलिरहेको छैन, लोन मिलिरहेको छैन, त्यो किसिमको व्यवस्था छैन। हाम्रो यो किसिमको चाहिँ आयातित कृषि व्यवस्था र अर्थतन्त्रलाई निर्यातमुखी नबनाउँदासम्म, स्वरोजगारीको अवस्था सिर्जना नगर्दासम्म, रेमिटेन्सको आधारमा चलेको देश हो हाम्रो। र चाहिँ 3 कारणले नेपाल चलेको छ। एउटा त यो भन्सार करले हो, दोस्रो रेमिटेन्स, 2 नै हो, तेस्रो त अब केही यो चाहिँ कर तपाईँ हामीले यो त्यो यी 3 कारणले जो 16-17 खर्ब वार्षिक छ, यही पनि हेर्नुहोस् 60-70% यो दुरुपयोग भइरहेछ। हेर्नुहोस्, प्रधानमन्त्रीले आफ्नो ढङ्गले चाहिँ दुरुपयोग गरिराख्नु भएको छ, मुख्यमन्त्रीले आफ्नो ढङ्गले गरेका छ, मेयरले आफ्नो ढङ्गले गरेका छ, वडा अध्यक्षले आफ्नो ढङ्गले गरेका छ। यहाँ के त कागज मिलाउनमा खप्पिस छन्। हेर्नुहोस्, आफ्नो चिने जानेको प्यानलको कर्मचारी लग्ने, कागज मिलाउने, भुक्तानी लिने, बाँडेर खाने, त्यो प्रवृत्ति स्थानीय सरकारमा पनि देखियो। तिनीहरूलाई चाहिँ माधव नेपालले नै चाहिँ यो भिडियो भाइरल भएको थियो। त्यो किसिमको कागज मिलाउनमा खप्पिस, आफ्नो कर्मचारीलाई लाने। हुन त माधव नेपाल पनि 1 नम्बर भ्रष्टाचारी हुन् हैन, यी सबै भ्रष्टाचारी हुन्। अहिलेसम्मका पञ्चायत कालदेखि यताका सबै चाहिँ यी चाहिँ राजनीतिक कर्म, उहाँहरूको चाहिँ निष्पक्ष आयोग बनाएर, जसरी चाहिँ लोक आयोग बन्यो दिल्लीमा, सम्पत्ति छानबिन गर्यो भने उहाँहरूको अब कसरी काठमाडौँमा त्यत्रो चाहिँ हरेक ठाउँमा अदृश्य अकुत सम्पत्ति सबै कमिसनबाट न हो। यहाँ चाहिँ मालमा भन्सारमा आउनु पर्यो, यो निकायमा आउनु पर्यो, एउटा सडक डिभिजनमा चाहिँ लेखा अधिकृत पाउनलाई पनि बिटै बुझाएर आइरहेका हुन्छन्। हरेक ठाउँमा यहाँ के भयो भने चाहिँ अपारदर्शिता स्रोतहरू बढ्यो, असन्तुष्टि। हामीले बोल्न पाउने हक हो, सत्ताले काम गरेर देखाउनु पर्छ। तपाईँ हामीले बोल्ने हो, हामीलाई जवाब चाहिए, सवाल गर्छौँ। सरकारले सवाल मुखबाट दिने हैन, काम गरेर देखाउने हो। ल, यहाँको तस्करी रोकेर देखाउँ, सुस्तामा सेना खटाएर देखाउँ, कालापानी फिर्ता लिएर देखाउँ, निर्मलालाई न्याय दिएर देखाउँ, 500 को फीसको ठाउँमा 200 गरेर देखाउँ, निशुल्क पानी पिलाएर देखाउँ।
यहाँ चाहिँ वन माफिया खनन माफिया भयो भने विदेशमा चाहिँ अरब कन्ट्रीमा एसिया युरोप अमेरिका असो कहाँ चाहिँ नेपालका हरेक विश्वका कुना काप्चामा नेपाली चेलीबेटीहरू युवा युवतीहरू त्यहाँ मेहनत गरिराख्नु भएको छ। हेर्नुहोस् उहाँहरूको त्यो चाहिँ करले यी चाहिँ मोज मस्ती छन्। त्यहाँ चाहिँ के छ भनेपछि अब चाहिँ यो मेन पावरको दलाल चाहिँ अब चाहिँ त्यो पूर्वाग्रहले राजदूत बन्ने त्यसले चाहिँ त्यो मानस बेचबिखन गर्ने बरु त्यहाँ पैसा कमाउने उहाँहरूको उद्धार गर्न होइन कि आफ्ना 10-15 जना बरु चाहिँ त्यहाँ चाहिँ गराउने सेटल त्यो किसिमको पैसा खाने झनै चाहिँ यस किसिमको चाहिँ उहाँहरूको प्रवृत्ति भयो कूटनीतिक नियोगमा पनि। अहिलेको राजनीतिक अवस्थालाई प्रतिपक्ष दलले कसरी हेरेको छ यहाँको विचारमा? प्रतिपक्षी दल पनि सडकमा छ। हेर्नुहोस् अब माधव प्रचण्ड समूहमा पनि सडकमा छ, केपी शर्मा ओली पनि सडकमा, तीनै सडकमा छन्। तीनैका आफ्ना स्वार्थ छन्। हेर्नुहोस् सडकमा प्रधानमन्त्री छन् आफ्नो अवैधानिक कदमलाई वैधानिक बनाउन छन्, उहाँहरू कुर्सी नपाएर छन् सडकमा। काङ्ग्रेस पनि अब चाहिँ यो अवैधानिक कदम दोधारमा छ। ताजा जनादेशमा पनि जाने यसमा दोधारमा ठिक भन्नुभयो। त्यो किसिमले चाहिँ तीनै सडकमा छन्, अलमलमा छ नेपाललाई। यी तीनैको रुलिङ चाहिँ अब चाहिँ रले गरेको छ। हेर्नुहोस् अब रले गरेको छ। अब रले निकास पनि अब यस अर्थमा दिइरहेछ कि झनै यसलाई अस्थिरता गर्ने, चुनाव हुने नहुने यो सबै कुरो। अब चुनाव हेर्नुहोस् कति चुनाव थेक्ने हो नेपाली जनता, तपाईँ आफै भन्नुहोस्। 62-63 को आन्दोलन यता कति सरकार निर्माण भयो, 1 संविधान सभा 2 संविधान सभा 4 सरकार बीचमा बने, त्यसपछि कति बने, निवृत्त प्रधान न्यायाधीश भए। अब अहिले हुँदा हुँदा फेरि चुनाव सरकार आखिर व्यवस्था र अवस्था त केही बदलिएन। हेर्नुहोस् झन् महँगी आएको छ। 70 रुपियाँको 1 किलो तेल मिल्थ्यो भने अहिले 120-150 भइसकेको छ होइन। भुट्ने तेल किसानले त त्यो बुझ्ने होइन। पहिला एम्बुलेन्सको झनै चार्ज नबुझाउँदासम्म त्यहाँ चाहिँ रेड क्रसका एम्बुलेन्स न ब्लोड दिन्छ न एम्बुलेन्स दिन्छ। अवस्था यो छ। हेर्नुहोस् यो कसले गर्ने, यो यसमा व्यथित छ। हेर्नुहोस् अब सीमामा तस्करी भइरहेछ, कसले अनुगमन गर्ने? स्थानीय सरकारहरू, मेयरहरू, वडा अध्यक्षहरू आफ्ना फर्निचर सोफा आफ्नो आरामले भिजिट गर्ने र चाहिँ त्यो भ्यू टावर बनाउने, बरु चाहिँ त्यसमा चाहिँ 20-30% लगानी गरेर बाँकी दोहन गर्ने, आफ्ना इन्जिनियर खटाउने, गाडी घोडा किन्नेतर्फ छन्। हेर्नुहोस् जनताको समस्या कसले बुझिएको छ? जनता त मारमा छन्। आदिवासी जनजाति राणा थारूको होस् या दलितको होस् या हिमाल पहाड तराई वर्ग क्षेत्रलिङ्ग हर कसैको होस्, राउटेको होस् या चाहिँ सीमान्तकृत अति या चाहिँ तराईतर्फका हेरौँ, पुरै पर्यावरणको हकमा ध्वस्त फिस अब झनै बढिरहेछ नि। स्पिड त सुविधा कम, महँगाई बढी सबै चिजमा। सीमामा पनि झन् आतताई भइरहेछ। हेर्नुहोस् भर्खरै गोली हान्यो, गोविन्द गौतम मर्यो त्यो कञ्चनपुरमा, मेरै अगाडि ढल्यो। त्यो किन ढल्यो भनेपछि त्यो आफ्नै सीमामा त्यहाँ सामान्य कलपट बनाइरहेको थियो। हेर्नुहोस् त्यो कलपट होम पाइप उताबाट एसएसबीले हान्यो। सामान्य त्यहाँ ढुङ्गा हानाहान भारतीय जनता र नेपाली जनता बिचको भयो र उताबाट एसएसबीले गोली हानेर मारिदियो। अहिलेसम्म स्वीकारेको छैन न नेपालले कुनै त्यसमा पहल गर्यो। त्यहीँबाट अब मन्त्री पनि हुनुभयो बिना मगर्ज्यू, एकचोटि जानु भएन, केही गर्नु भएन। अहिले चाहिँ ल शहीद घोषणा नेपालको तर्फबाट भयो, केही पैसा मिल्या होला, आफ्नो ठाउँमा छ। तर भारतको सरकारी गोलीबाट प्रहार भएको चाहिँ त्यो चाहिँ शहादत हुनुभएको गोविन्द गौतमको वास्तै छैन। त्यही देशभरिको अवस्था छ, यावत विषयमा छ। यसबारेमा के छ भनेपछि हामीले यी शासकहरूलाई खबरदारी गर्नुको विकल्प छैन। र दोस्रो कुरो, मुख्य कुरो, कुनै पनि राष्ट्र अगाडि बढ्नलाई आत्मनिर्भर हुनु नै पर्छ। यहाँ विकल्प केही छैन। भूपरिवेष्टिक राष्ट्र हौँ, कृषि र उद्योग मार्फत उत्पादन बढाउँ, बढीभन्दा बढी। त्यसपछि अर्थतन्त्र मजबुत भयो, सबै आय आर्जनका बाटाहरू भए, सबै केही चाहिँ रोजगारी सिर्जना भयो भनेपछि यहाँ शान्ति हुन्छ। भने सबैको दिमाग भङ्ग हुन्छ, बेरोजगारी हुन्छ र सडकमा आउँछन्,
छन् नयाँ ग्रोहहरू गुटहरू पार्टीहरू बन्दै जाने फुट्दै जाने विद्रोह हुँदै जाने कलह हुँदै जाने यही चाहेको हो भारतले जे चाहेको त्यही भइरहेछ त्यो लगान त्यो को गरिरहेछ हाम्रा यी चाहिँ मेजर पार्टीका शासकहरू अब अहिले युवाहरू अभियन्ताहरू पत्रकारहरू नागरिक सबै अहिले चाहिँ सचेत हुँदै गइरहेका छन् यो स्पिरिट पनि बढिरहेछ राजनीतिक चेतना ठाउँको ठाउँ यो मिडियाले हरेक हिसाबले चाहिँ अब चाहिँ जनता सुसज्जित हुँदै गइरहेका छन् चाहिँ कालान्तरमा यो समस्या जुन किसिमको छ यो समाधान हुन्छ नै भन्ने मलाई लाग्छ समृद्ध नेपाल सुखी नेपालीको अभियान स्थानीय सरकारले पुरा गर्न सकेका छन् त कि यो थेक्न सक्छ यो नेपालले प्रदेश सरकार थेक्न सक्ला सक्दैन हेर्नुहोस् यो के छ भने चरम भ्रष्टाचार यस्तो छ हेर्नुहोस् ओडा छ एक नगरमा कतै 50 करोड बजेट छ कतै 1 अरब छ कतै 70 करोड छ अब हेर्नुहोस् त्यसमा दुरुपयोग छ जस्तो अब दमकल किन्छौँ भन्छन् आवत जावत भन्छन् त्यहाँ एम्बुलेन्स शीर्षक हुन्छ स्वास्थ्य सामग्री खरिद भन्लान् उहाँहरू के फर्निचर कम्प्युटर ग्राबिल यी सबैमा शीर्षक त छुट्याउन त गाह्रो छैन अब र त्यो खर्च विवरण वेबसाइटमा हाल्न र एक सानो कर्मचारी भेला गरेर सार्वजनिक गर्न पनि गाह्रो छैन कागज मिलाउन त खप्पिस छन् मैले भनिहालेँ त बाँकी ग्राउन्ड जिरोमा काम छैन हेर्नुहोस् 4 ट्राली ग्राबिल हालेको ठाउँमा 20 ट्राली देखाइदिन्छन् अब अनुगमन गर्ने निकाय छैन भए पनि ती पैसामा बिक्या छन् निकाय किन छैनन् जस्तो अलेपा मलेपा सतर्कता केन्द्र अख्तियार थुप्रै छन् नि नेपालमा पत्रकार राजनीतिक दल युवा संगठन यी सबै पिक्या छन् र के चाहिँ छन् राष्ट्रवादी नभएका हैन यो किसिमको प्रवृत्ति मनोवृत्ति भयो नेपालमा हेर्नुस् त्यस किसिमको स्थानीय सरकारमा चरम भ्रष्टाचार भयो स्थानीय सरकारहरू मदिरामा बढी व्यस्त भए बेबिचारीमा बढी व्यस्त भए भ्रमणमा बढी व्यस्त भए सिधा प्रष्ट कुरो उहाँहरू सोफामा बढी व्यस्त भए जनताका समस्या किसानका समस्या भूमिका समस्या विद्यार्थीका समस्या जल जमिन जंगल स्थानीय समस्यामा उहाँहरू केन्द्रित हुनु भएनन् राशन बाँड्नु छ भने पनि कार्यकर्तालाई बाँड्ने अनुदान दिनु छ भने पनि कार्यकर्तालाई दिने एउटा दृष्टान्त दियो बाख्रा पालनमा मानौ 20 लाख आयो त भनेपछि यहाँ त यहाँसम्म हुँदो रहेछ मैले देखे कि 20 लाख बाख्रा पाउनलाई कृत्रिम चाहिँ खोड खडा गरेर त्यतिखेरै 50-60 बाख्रा खरिद गरेर नयाँ ताजा खरिद गरेर खोड तयार गरेर अनुदान पनि खाइहाल्यो मान्छेले त्यसपछि अनुदान खाइसके ती बाख्रा फेरि बेचिहाल्यो 1 महिनाभित्र यो किसिमका पनि गतिविधि भएको देखियो बोइलरको कुखुराको अनुदान पाउन पनि त्यतिखेरै कटिङ सेन्टर खोल्ने त्यतिखेरै 2-4 दिन काट्ने अनुदान पाएपछि बन्द गर्ने सुँगुरको अनुदानमा त्यही अरे यस्तो पनि देखेँ मैले यही हाम्रो दाङ जिल्लातिर देखेँ मैले बाटोमा आउँदै गर्दाखेरि एउटा ट्रकमै हालेर 20-30 बाख्राहरू खसी बोकाहरू ल्याउँदै गरेको र होटलमा रुकिसकेपछि त्यहाँ के हो यो सब अब त्यो नागरिकहरू त सही बोल अनुदानको हो केही दिनपछि यो फेरि गइहाल्यो यस किसिमका यो एक दृष्टान्त मात्र देशभरि चरम दुरुपयोग भन्छौँ अब चाहिँ किसिमको बिना सेटिङको आधारमा तपाईँ आफ्नो कार्यकर्ता नबनिकन घर अगाडि बग्दै गरेको ढलमा एउटा होम पाइप हाल्न सक्ने हिम्मत छैन त्यहाँ कागजी प्रक्रिया देखाइदिनुहुन्छ त्यहाँ किताब पल्टाउनुहुन्छ फेरि हामीलाई त कार्यविधिमै यो लेखेको छ प्रशासकीय अधिकृत यति मोटो किताब कार्यविधि यो मेयर साहब वडा अध्यक्षले यो मापदण्ड अब नेपाली जनतालाई त्योसँग अब कति चाहिँ कार्यविधि के हो नियमावली के हो त्यहाँ चाहिँ अर्को के हो त्यस किसिमको चाहिँ सेटिङको आधारमा सबै कुरो एउटा सानो बोर्ड चिपकाउनु परे पनि 500 मा बन्ने बोर्ड 5000 को बिल पास हुन्छ र त्यसमा पनि सेटिङमै हुन्छ किताब छपाउँछन् नगरपालिकाको भनेर 1-150 2-2500 छपाएको बिल पास गरिदिन्छन् यावत कुरा छन् यस किसिमको स्थानीय सरकार चुल्लम्बो डुबे केन्द्र सरकार त डुबेकै थियो अब सुनकाण्ड व्हाइटबडी ओम्नी निर्मला गोविन्द गौतम के छन् कोभिड काण्ड अब कोभिडमा त यो भइ नै हाल्यो तकियाकै कति 8000 के गर्यो अब न्यायालयमै राजनीतिक भागभण्डा भयो त अब यहाँ त सर्वोच्च अदालतमा कुन न्यायाधीश कुन पार्टीका कुन बेन्चमा कहिले कतिखेर बस्ने यही केसमा अहिले चाहिँ भनेपछि यस किसिमको चाहिँ यहाँ चाहिँ के त राजनीतिक चाहिँ वितण्डता भयो अब आफ्नै पार्टीको गुणगान गाउने पत्रकारहरू पनि छन् तपाई हामी देख्न सक्छौं हैन
अब चाहिँ त्यो किसिमले चाहिँ बोल्ने अभियन्ताहरू पनि छन्, नागरिक समाज पनि छन्, कर्मचारी त्यही किसिमका छन्। यो सबै जिसका लाठी उसका भैँस भने जस्तै प्रवृत्ति। कार्यक्रमको अन्तिममा छौँ। यावत कुराकानी हामी यहाँनिर गरिरहँदाखेरि वास्तवमै नेपालीले समृद्ध नेपाल, सुखी नेपाली कहिले पाउला, कहिले अनुभूति गर्न पाउला? यो अनुभूति कहिले गर्छन् भने जहिले हामी आत्मनिर्भर हुन्छौँ, रोजगारीका सिर्जना हुन्छन्। हेर्नुहोस्, यो सिद्धान्तवाद पार्टीका कुरा छोडौँ, यी सब रुमल लिने मान्छेलाई भ्रमित गर्ने कुराहरू हुन्। मान्छेले बिजी हुनु सक्नुपर्दछ। जस्तो तपाईँको यो चाहिँ जागरण पोस्टले कतिजनालाई रोजगारी दियो भन्नेमा हेक्का राख्छ कि देश कहाँ पुग्छ के पुग्छ। हरेक व्यक्तिले रोजगारी सिर्जना कसले कति गर्न सक्यो, उत्पादन कति गर्न सक्यो, प्रतिस्पर्धा कति गर्न सक्यो, गुणस्तरीयता कति के गर्न सक्यो, यसको लागि यो एउटा पट्टा नै एसेम्ब्ली चेन माथिदेखि तलसम्म सुध्रिनुपर्छ। हामी दोष दिन्छौँ यहाँको मालपोत प्रमुखलाई, तर उसले पनि माथि दिइरहेको छ, माथिको माथि छ। यहाँ डिआइजी एसपी असोसिएसन यो किसिमको छ कि यावत कुरामा सबै कुरामा यस किसिमको जो मनोवृत्ति छ, यस किसिमको जो चाहिँ भ्रष्टाचारको चङ्गुल छ र अपारदर्शिता छ, यो अन्त्य हुनुपर्छ। यसको लागि शासनतन्त्र फेरि मैले जोडिहालेँ। मैले के जोडिहालेँ भने त्यो CIA र चाइना एम्बेसीको चङ्गुलमा यो फ्री तिब्बतको मुद्दा होस् या चाहिँ यो तराई 2 नम्बर प्रदेशलाई टुक्र्याउने योजना होस् या यो यावत कुरालाई लिएर जुन रुलिङ भइरहेछ र यसमा प्रयोग भइरहेछन् हाम्रा शासक, योबाट हामी जबसम्म मुक्त हुँदैनौँ र उद्योग र कृषि मार्फत सबलीकरण आत्मनिर्भर हुँदैनौँ, कम्तीमा यहाँ वाला उत्पादन हुनु पर्यो, कम्तीमा यी रिठा यी चाहिँ कन्दमूलहरू या चाहिँ यार्साहरू यहीँ प्रयोग, यहीँ चाहिँ उत्पादन। अब चाहिँ यहीँबाट 50 करोडको चाहिँ रामदेव पतञ्जलीलाई या हर्बोलाई या चाहिँ कसलाई चाहिँ कच्चा माल निर्यात हुने र 50 करोडमा निर्यात भएको कच्चा पदार्थ त्यहाँबाट हामी 50 अरबको आयात गर्छौँ। जबकि औषधि हेर्नुहोस् है, भनेपछि अङ्ग्रेजी दबाई त कति हो, गार्मेन्ट कपडा त कति हुन्, यी इलेक्ट्रिक सामानहरू हरेक चिज, अब हाइड्रो पावरका कुराहरू छन्, उद्योगका कुरा, यी सबै चिजमा शासनतन्त्र। पहिला त हामी यी चाहिँ विदेशी चलखेलबाट बचौँ, त्यसपछि राष्ट्रभित्र आर्थिक क्रान्ति भयो र चाहिँ युवा शिक्षित भए, अब चाहिँ त्यो किसिमको उत्पादनमा लागे, देश चाहिँ प्राविधिकतर्फ गयो र चाहिँ राष्ट्रियतामा एकदम जल्दो बल्दो चाहिँ सबै कुरो उठ्यो भनेपछि हामी विकास र इजरायल जसरी स्थापना भयो नि, चाहिँ अरबका सम्पूर्ण कन्ट्रीहरू उसको विपक्षमा लागे। ISIदेखि लिएर सबै लागिसक्दा पनि हिटलरले त्यति खेदेका ती यहुदीहरू इजरायल बस्यो। अहिले इजरायल यति सम्पन्न छ कि हतियार निर्यात गर्छ भारतदेखि लिएर अमेरिका, नेपाल सबलाई, टेक्नोलोजी यी सबै सफ्टवेयरहरू निर्यात गर्छ। सबै बोर्डरमा सानै देश हो, बङ्कर छ, रडार छ, त्यहाँ वेपन्सहरू छन्, त्यो आणविक अस्त्र सम्पन्न, कसैले केही छुनै सक्दैन। उसले त्यो किसिमको मोसाद छ, खुफिया एजेन्सी, त्यो किसिमको चाहिँ प्रतिवाद चाहिँ विश्वमा गर्न सकिन्छ। त्यही किसिमको अन्य देशहरू, थुप्रै देशहरू छन् विश्वमा। त्यो चाहिँ अब हामीले पनि त्यतातर्फ मार्ग निर्देशित भयो भने, के शासकहरू सुध्रियो भने, बिस्तारै युवाहरू जाग्यो भने, अब चाहिँ हामी तपाईहरूले आफ्नो ठाउँबाट प्रयास, मैले नेतृत्व गरेर या तपाईँले या कङ्ग्रेस यो कसैले के गरेर हुनेवाला होइन कि कम्तीमा पहिला हामी त्यो विदेशी चलखेलबाट अछुत रहौँ, त्यहाँबाट मुक्त हौँ, त्यसपछि उत्पादनतर्फ लागौँ। हस्, यो समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद। हवस्, आजको लागि हामीसँग हुनुहुन्थ्यो जनवाहिनी नेपालका संयोजक अभियन्ता आदरणीय व्यक्तित्व शिरोमणि ओझा। उहाँसँगको कुराकानी यति नै। हामी फेरि अर्को वर्षमा यहाँसँग जुट्ने नै छौँ। बिदा दिनुहोस्। नमस्कार।